नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। निर्माणाधीन काठमाडौँ तराई फास्ट ट्र्याकको खरिद प्रक्रिया रद्द गरी कागजात उपलब्ध गराउन जङ्गी अड्डालाई लेखा समितिको ताकेता पत्र। यसअघिको निर्देशन पालना नभएकोमा असन्तुष्टि व्यक्त। अस्पतालबाट राष्ट्रिय जनमोर्चाका सांसद किम विक्रम शाहीको सन्देश, अविश्वासको प्रस्तावको पक्षमा अडिक छु। चर्चा गरे जस्तो शाहीको स्वास्थ्य गम्भीर नरहेको जनमोर्चा कास्कीका अध्यक्ष शंकर बरालको प्रतिक्रिया। निषेधाज्ञा अवधिभर सेयर कारोबार अनलाइनबाट मात्रै हुने, विद्युतीय माध्यमबाट भुक्तानी गर्न सक्ने सुनिश्चित गरेर मात्र कारोबारमा संलग्न हुन स्टक ब्रोकर्स एसोसिएसनको आग्रह। नयाँ स्थायी अन्तरिक्ष स्टेशन निर्माणका लागि चीनको पहिलो महत्वपूर्ण रकेट प्रक्षेपण। आफ्नै नयाँ अन्तरिक्ष स्टेशन सन् 2022 सञ्चालनमा ल्याउने तयारी। र भारतमा कोरोना संक्रमण बढ्दै गएपछि दुई अम्पायरले जारी इन्डियन प्रिमियर लिग नखेलाउने। उत्कृष्ट अम्पायर नितिन मेनन र अस्ट्रेलियाका पाउल रोफेलले आइपीएल बीचमै छोडे। अब समाचार विस्तारमा। निर्माणाधीन काठमाडौँ तराई फास्ट ट्र्याकको निर्माणसँग सम्बन्धित खरिद प्रक्रिया रद्द गरी त्यस सम्बन्धी कागजपत्र उपलब्ध गराउन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाली सेनालाई ताकेता पत्र पठाएको छ। बुधबार सोझै नेपाली सेनालाई पठाइएको पत्रमा यसअघि रक्षा मन्त्रालय मार्फत दिइएको निर्देशन पालना नभएकोमा असन्तुष्टि व्यक्त गरिएको छ। उक्त खरिद प्रक्रिया रद्द गरी गराई यस सम्बन्धमा त्यस कार्यालयको स्पष्ट धारणा प्रतिक्रियासहित सम्पूर्ण कागजात तीन दिनभित्र समितिमा उपलब्ध गराइदिनुहुन भनी रक्षा मन्त्रालयका सचिवलाई पत्राचार गरिएकोमा हालसम्म खरिद प्रक्रिया रद्द भए नभएको एकिङ जानकारी नआएको, समितिको निर्णय कार्यान्वयन नगरी नगराई सम्पूर्ण खरिद प्रक्रिया जारी राख्नुको आधिकारिक निर्णय तथा प्रतिक्रिया उपलब्ध नभएको र मिति 2077/19 गतेको समितिको निर्णयपछि पनि त्यस कार्यालयबाट खरिद प्रक्रिया जारी राखेको बुझिएकाले तत्काल खरिद प्रक्रिया रद्द गरी सो सम्बन्धमा भए गरेका सम्पूर्ण कागजात समितिमा यथाशीघ्र उपलब्ध गराउनु लेखा समितिले पठाएको पत्रमा भनिएको छ। यसअघि समितिले गत चैत 19 गते सेनाको नेतृत्वमा बनिरहेको फास्ट ट्र्याकमा आर्थिक प्रतिस्पर्धा बिना नै दिन लागिएको 25 अर्बको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको थियो। प्याकेज 2 को ठेक्का प्रक्रियामा सन्देह व्यक्त गर्दै त्यसलाई रद्द गरी नयाँ प्रक्रिया थाल्न लेखा समितिले निर्देशन दिएको थियो। तर फास्ट ट्र्याकमा भएको कार्य प्रगतिको कुनै पनि विवरण समितिलाई प्राप्त नभएपछि वैशाख 9 गते समितिले रक्षा मन्त्रालयलाई पत्र पठाएर 7 दिनभित्र कार्य प्रगतिको विवरण उपलब्ध गराउन भनेको थियो। तर समितिले दिएको 1 हप्ताको पनि समय नबित्दै सेनाले वैशाख 12 प्याकेज 2 समेत समेटेर नोटिस अफ लेटर अफ इन्टेन्ट जारी गरेको थियो। पछिल्लो 24 घण्टामा 35 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोना संक्रमित मृतकको संख्या 3,246 पुगेको छ। आज देशभर 4,928 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,597 जनाको पीसीआर र 963 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 4,928 जनालाई संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 3,17,530 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 34,117 पुगेको छ। आज देशभर 888 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म 2,80,167 संक्रमित निको भइसकेका छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गण्डकी प्रदेश सभामा राष्ट्रिय जनमोर्चाका सांसद किम विक्रम शाहीलाई लुकाउन केन्द्र सरकारले शक्ति प्रयोग गरेको आरोप लगाएका छन्। नेता पौडेलले केन्द्र सरकार र एमालेको निर्देशनमा कास्कीका अस्पतालहरूले सांसदलाई षड्यन्त्रमा पारेर लुकाएको आरोप पनि लगाए। बिहिबार आफ्नै निवासमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले सांसदको नक्कली पीसीआर रिपोर्ट बनाउने स्वास्थ्य संस्थामाथि कार्यवाही हुनुपर्ने भन्दै घटनाको छानबिन गर्न माग गरे। गण्डकी प्रदेश सभामा अविश्वासको प्रस्तावमा मतदान हुने बेलामा जनमोर्चाका सांसद किम विक्रम शाही फोन स्विच अफ गरेर गायब भएका थिए। नेता पौडेलले एमाले जनमोर्चाका सांसद शाहीलाई अपहरण शैलीमा अस्पतालमा लगेर बन्धक बनाउनु जनमोर्चा जस्तो पार्टीको आदर्शमाथि प्रहार गरेको तर्क गरे। किम विक्रम शाही प्रकरण जुन छ त्यो प्रकरण वास्तवमा चाहिँ गम्भीर प्रश्न हो। यो देशको व्यवस्थामा यस्ता खेलहरू यो कृत्य जालसाजी खेल होइन र यो चाहिँ नि अलोकतान्त्रिक चाहिँ नि यो षड्यन्त्र
यसलाई चाहिने वास्तवमा भन्ने हो भनेदेखि यसको गम्भीर चाहिने यसमाथि छानबिन हुनुपर्छ। र स्वयं राष्ट्रिय जनमोर्चाले अब यो चाहिँ के छ भने नि अहिलेको त चरक अस्पताल भन्ने छ त्यहाँ होइन, अर्को चाहिने चाहिँ लाइफ केयर डायग्नोस्टिक भन्ने संस्था छ, त्यस्तै गरेर चाहिँ फेवासिटी भन्ने यी स्वास्थ्य संस्थाहरू जो मिलेर त्यो क्षेत्रमा त्यहाँ एमालेकै सबै बोलावाला हो नि त होइन, उनकै छन् सबै संस्थाहरू, राज्य सञ्चाल अफिस अफिस सबै उनको छ, ती सबलाई प्रयोग गरेर जसरी एउटा कृत्य काम यो गरिएको छ यसको चाहिँ तुरुन्तै यिनमाथि कारवाही चलाउनु पर्छ। नेता पौडेलले शाही घटनामा स्थानीय प्रशासन सङ्घीय सरकार स्वयं यसमा सहभागी भएको दावी गरेका छन्। अविश्वासको प्रस्ताव दर्ता हुने बित्तिकै संसद नै स्थगित गरेर मुख्यमन्त्री गुरुङ काठमाडौँ आएकाले नक्कली खेलमा संलग्न सबैको पर्दाफाश भएको नेता पौडेलको तर्क छ। बुधबार गण्डकी प्रदेश सभामा उपस्थित नभई अस्पताल भर्ना भएका राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीले अविश्वास प्रस्तावको पक्षमा प्रतिबद्ध रहेको जनाएका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै शाहीले उनीमाथि उठेका आशंका निवारण गर्ने प्रयास गरेका छन्। पार्टीको निर्णय र संसदीय दलको बैठकमा गरिएको निर्णयमा मेरो पनि सहभागिता रहेका कारण ती निर्णयहरूप्रति मेरो पनि सहमति रहेकाले त्यस विषयमा पार्टी निर्णयप्रति प्रतिबद्धता कायमै छ, उनले विज्ञप्तिमा भनेका छन्। अविश्वास प्रस्तावमा मतदान हुने कार्यसूची तय भएको बुधबारको दिन संसद जाने तयारी गर्दा गर्दै बिरामी भएको उनले जानकारी गराएका छन्। अस्पताल जाने क्रममा बेहोस भएको जानकारी गराउँदै उनले स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताएका छन्। बागलुङ क्षेत्र नम्बर 2 खबाट निर्वाचित सांसद शाहीले समाचार र सामाजिक सञ्जालमा प्रचार भएका भ्रमपूर्ण खबरका आधारमा धारणा नबनाउन आग्रह गरेका छन्। यस्तै जनमोर्चाका कास्की अध्यक्ष शंकर बरालले अस्पतालमा भर्ना गरिएका सांसद शाहीलाई भेटेका छन्। अस्पतालमा राखिएको थाहा पाएपछि बुधबार भेट्न चरक अस्पताल पुगेका उनलाई भेट्न दिइएको थिएन। चरक अस्पताल व्यवस्थापनले भेट्न नदिएपछि प्रमुख जिल्लाधिकारी विरूद्ध बराल ले बुधबार आक्रोश पोखेका थिए। बिहिबार बिहान अस्पताल पुगेर फर्किएका बरालले नेपाल लाइफसँग भने अवस्था भने जस्तो गम्भीर रहेनछ, अहिले टाढाबाट भेट्नुपर्ने भएकाले सहज सम्वाद हुन पाएन। बुधबार भन्दा बिहिबार शाहीको स्वास्थ्य अवस्थामा सुधार आएको चिकित्सकले सुनाएको उनले बताए। कोविड वार्डमै भेटेको बरालले जानकारी दिएका छन्। आजबाट निषेधाज्ञा लागू भएका जिल्लामा ब्याङ्कहरू दैनिक 4 घण्टा मात्र खुल्ने भएका छन्। केन्द्रीय ब्याङ्क र ब्याङ्कर बीच बुधबार भएको सहमति अनुसार काठमाडौँ उपत्यका सहित निषेधाज्ञा लागू भएका करिब 1 दर्जन जिल्लामा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म ब्याङ्क खुला रहने भएको हो। सहमति अनुसार ब्याङ्कहरूले तोकिएको अवधिसम्म स्वास्थ्यका मापदण्ड पालना गर्दै सबै शाखा खुला राखेर सेवा दिनुपर्नेछ। ब्याङ्कहरूका एटीएम भने साबिकै अवस्थामा खुला रहनेछन्। ब्याङ्कहरू दैनिक 4 घण्टा खुला रहने भए पनि सकेसम्म विद्युतीय माध्यमबाट कारोबार गर्न नेपाल ब्याङ्कर्स एसोसिएसनले आग्रह गरेको छ। एसोसिएसनले अत्यावश्यक काममा बाहेक ब्याङ्कमा आएर भिडभाड नगर्न अपील गरेको छ। एटीएम तथा मोबाइल इन्टरनेट ब्याङ्किङ मार्फत कारोबार गरी संक्रमण नियन्त्रणमा सहयोग गर्न आग्रह गरिएको छ। निषेधाज्ञाको समयमा ब्याङ्कका कुनै पनि शाखा बन्द नहुने नेपाल ब्याङ्कर्स संघले जनाएको छ। संघले बिहिबार विज्ञप्ति जारी गरी ब्याङ्क तथा वित्तीय संस्थाका सबै शाखा कार्यालय नियमित सञ्चालन हुने बताएको हो। शाखा कार्यालय खुला भए पनि अत्यावश्यक अवस्थामा बाहेक ब्याङ्क नआउन पनि संघले ग्राहकहरूलाई आग्रह गरेको छ। निषेधाज्ञाको अवधिमा पनि शेयर बजार चालू रहने भएको छ, तर सबै कारोबार विद्युतीय माध्यमबाट मात्र हुने स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले जनाएको छ। काठमाडौँमा जिल्ला प्रशासन कार्यालयले 1 साताका लागि जारी गरेको निषेधाज्ञा आजबाट सुरु भएको छ। मन्त्री परिषद बैठकले भने कोरोना भाइरस संक्रमणको चेन ब्रेक गर्न भन्दै 15 दिन निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। यससँगै आजबाट अत्यावश्यक सेवा बाहेकका सवारी साधन, व्यापार, व्यवसाय, शैक्षिक संस्था लगायत बन्द छन्। यही अवस्थालाई मध्यनजर गर्दै शेयर कारोबार विद्युतीय माध्यमबाट मात्र गर्ने निर्णय भएको एसोसिएसनले जानकारी दिएको छ। निषेधाज्ञाको पनि नेपाल सरकार, नेपाल धितोपत्र बोर्ड तथा नेपाल स्टक एक्सचेन्जले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड तथा अन्य निर्देशनहरूको पालना गर्दै विद्युतीय माध्यमको उच्चतम प्रयोग मार्फत धितोपत्र दोस्रो बजार कारोबार तथा राफसाफ निरन्तर गर्न गराउन हामी धितोपत्र दलाल व्यवसायहरू पूर्ण रूपमा तयार रहेका छौँ। यसका लागि सम्बन्धित निकायहरूबाट हाम्रा कर्मचारीहरूको आवागमन लगायत का अन्य आवश्यकताहरूमा निरन्तर सहयोग हुने विश्वास गरेका छौं। एसोसिएसनद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख छ। निषेधाज्ञाको अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई सम्बन्धित कार्यालयको कार्डका आधारमा आवत जावत गर्न दिने व्यवस्था गरिएको छ। ब्रोकर कम्पनीका कर्मचारीलाई पनि सोही अनुसार व्यवस्था गरिदिन एसोसिएसनले प्रशासनसँग माग गरेको छ।
एसोसिएसनले सेयर खरिद बिक्री गरे बापतको रकम विद्युतीय माध्यमबाट समयमै भुक्तानी गर्न सक्ने सुनिश्चित गरेर मात्र कारोबारमा सहभागी हुन लगानीकर्तालाई आग्रह गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं, अब अन्तर्राष्ट्रिय समाचार। चीनले नयाँ स्थायी अन्तरिक्ष स्टेशन निर्माणका लागि आवश्यक एक महत्त्वपूर्ण अंश बिहिबार प्रक्षेपण गरेको छ। चीनको अन्तरिक्ष आकांक्षालाई यो नयाँ कडी हो। चीनको अन्तरिक्ष आकांक्षामा यो नयाँ कडी हो। अन्तरिक्ष स्टेशनमा अन्तरिक्ष यात्रुहरूका लागि वासस्थान रहेको तियाहे अंश बिहिबार वेनच्याङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट लङ मार्च 5B रकेट मार्फत पठाइएको हो। चीनले आफ्नै नयाँ अन्तरिक्ष स्टेशन सन् 2022 सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। अहिले अन्तरिक्षमा रहेको एकमात्र स्टेशन अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन हो जसमा चीनलाई सहभागी गराइएको छैन। सन् 2003 मात्रै चीनले आफ्नो पहिलो अन्तरिक्ष यात्री पठाएको थियो। अमेरिका र तत्कालीन सोभियत संघपछि त्यस्तो गर्ने चीन तेस्रो देश बनेको हो। अहिलेसम्म चीनले परीक्षणका रूपमा 2 स्टेशन अन्तरिक्षमा पठाएको छ जसमा अल्पकालीन रूपमा अन्तरिक्ष यात्रीहरू रहन सक्छन्। चिनिया भाषामा स्वर्गमा अमन चयन अर्थ लाग्ने नाम राखिएको तियाहे अन्तरिक्षमा कम्तीमा 10 सञ्चालनमा रहने बताइएको छ। चीनले सो स्टेशनका लागि कम्तीमा थप 10 अंशहरू पठाउनेछ। सो अन्तरिक्ष स्टेशन पृथ्वीबाट 340-450 किलोमिटरको दूरीमा रहनेछ। यो प्रक्षेपणको एक महिना अघि मात्रै चीन र रुसले संयुक्त रूपमा चन्द्रमाको सतहमा अन्तरिक्ष स्टेशन बनाउने घोषणा गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भारतमा कोरोना संक्रमण बढ्दै गएपछि दुई अम्पायरले जारी इन्डियन प्रिमियर लिग नखेलाउने भएका छन्। भारतका उत्कृष्ट अम्पायर नितिन मेनन र अस्ट्रेलिया पाउल रेफेलले आइपिएल बीचमै छाडेका हुन्। मेननले आफ्नो श्रीमती र आमामा कोरोना संक्रमण देखिएपछि आइपिएल छोडेको टाइम्स अफ इन्डियाले जनाएको छ। नितिन आइसिसीको इलिट प्यानलमा रहेका वर्तमान समयका एकमात्र भारतीय अम्पायर हुन्। उनले भारत र इङ्ल्यान्डसँगको सिरिजमा गरेको अम्पायरिङले चर्चा पाएको थियो। यता रफेलले भारतमा तीव्र रूपमा कोरोना संक्रमण बढ्दा अस्ट्रेलिया सरकारले यात्रामा प्रतिबन्ध लगाएपछि आइपिएल छोडेको बुझिएको छ। यद्यपि उनी अहिले नै स्वदेश फिर्ता हुने छैनन्। उनी अब मे 30 आइपिएल सकिएपछि मात्रै स्वदेश फिर्ता हुने बुझिएको छ। गत सोमबार अस्ट्रेलिया तथा रोयल च्यालेन्जर्स बेङ्गलोरका तीव्र गतिका बलर केन रिचर्डसन, स्पिनर एडम जाम्पा र राजस्थान रोयल्सका एन्ड्रयू टाइली नाम फिर्ता लिएका थिए। उनीहरू स्वदेश फर्किसकेका छन्। यता दिल्ली क्यापिटल्सका स्पिनर रविचन्द्रन अश्विनले पनि परिवारको सदस्यमा कोरोना संक्रमण भएको भन्दै प्रतियोगिताबाट नाम फिर्ता लिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेर एकपटक। निर्माणाधीन काठमाडौँ तराई फास्ट ट्र्याकको खरिद प्रक्रिया रद्द गरी कागजात उपलब्ध गराउन जङ्गी अड्डालाई लेखा समितिको ताकेता पत्र। यसअघिको निर्देशन पालना नभएकोमा असन्तुष्टि व्यक्त। अस्पतालबाट राष्ट्रिय जनमोर्चाका सांसद किम विक्रम शाहीको सन्देश। अविश्वासको प्रस्तावको पक्षमा अडिक छु। चर्चा गरे जस्तो शाहीको स्वास्थ्य गम्भीर नरहेको जनमोर्चा कास्कीका अध्यक्ष शङ्कर बरालको प्रतिक्रिया। निषेधाज्ञा अवधिभर सेयर कारोबार अनलाइनबाट मात्रै हुने। विद्युतीय माध्यमबाट भुक्तानी गर्न सक्ने सुनिश्चित गरेर मात्र कारोबारमा संलग्न हुन स्टक ब्रोकर्स एसोसिएसनको आग्रह। नयाँ स्थायी अन्तरिक्ष स्टेशन निर्माणका लागि चीनको पहिलो महत्त्वपूर्ण रकेट प्रक्षेपण। आफ्नै नयाँ अन्तरिक्ष स्टेशन सन् 2022 सञ्चालनमा ल्याउने तयारी। र भारतमा कोरोना संक्रमण बढ्दै गएपछि दुई अम्पायरले जारी इन्डियन प्रिमियर लिग नखेलाउने। उत्कृष्ट अम्पायर नितिन मेनन र अस्ट्रेलियाका पाउल रोफेलले आइपिएल बीचमै छोडे। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।